नमस्ते साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज फेरि पनि एउटा सिस्नोको रेसिपी लिएर म आइसकेको छु। आशा छ हजुरहरूलाई यो रेसिपी मन पर्नेछ। यो सिस्नो मैले राम्ररी केलाइसकेको छु। अब यसलाई धोएर साथसाथै यो 150 ग्राम जति भेन्डी पनि मैले लिएको छु। यो भेन्डीलाई पनि मसिनो काटेर सिस्नोको साथमा आधी लिटर जति पानी हालेर एउटा प्रेसर कुकरमा 5 सिटी लगाउँदैछु। सिस्नो मैले 5 सिटी लगाएर यो भाँडामा हालिसकेको छु। मिडियम फ्लेममा सिटी लगाएको हो। मैले यहाँ एउटा भाँडा तताएर 20 ml जति तोरीको तेल हाल्दैछु। यो राम्ररी तताउनु पर्छ। अब यो म जिरा र धनियाँलाई हाल्दैछु। त्यसपछि यो सुक्खा खोर्सानी र अलिकति 40 ग्राम जति प्याज काटेको प्याज। यो प्याज एकछिन भुटेपछि यो खस्रो गरेर पिसेको अदुवा र लसुन 40 ग्राम जति यसलाई पनि हाल्दैछु। त्यसपछि यो 2 ग्राम जति टिम्बुर पिसेकोलाई पनि हाल्दैछु। त्यसपछि यो हर्दी पाउडर 5-6 पिन्च, 3 ग्राम जति यो जिरा धनिया पाउडर, 2 ग्राम जति गरम मसला, अलिकति खोर्सानीको पाउडर, स्वाद अनुसार नुन, यो सबै हाले। त्यसपछि यो सिटी लगाएर राखेको सिस्नोलाई हाल्दैछु। मैले अघि 5 ग्राम जति कर्नफ्लावर घोलेर राखेको थिएँ, त्यसलाई पनि हाल्दैछु। यसलाई एकपटक मजाले उमाल्नुपर्छ। यो सिस्नो मजाले उम्लिँदैछ। अब यसमा आधा निम्बुको रस हाल्दैछु। अब यो सिस्नो रेडी भइसकेको छ। म ग्यास अफ गर्दैछु। अब यो सिस्नो खानुको लागि एकदमै रेडी भइसकेको छ। आजको भिडियो कस्तो लाग्यो तपाईहरुलाई कमेन्ट गरिदिनुस् होला। यदि मन पर्यो भने लाइक, शेयर, सब्स्क्राइब गरिदिनुस् होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।